Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब गठबन्धन बताबुङ्ग हुनुभयो, टुट्ने भयो एमसीसीको कारणले। अब तपाईँहरू कता भन्नु, शेरबहादुरतिर कि प्रचण्डतिर? एमसीसीको कारणले गठबन्धन टुट्छ भन्ने हाम्रो विश्वास छैन। कसरी छैन? प्रधानमन्त्री भनिसक्नुभयो एमसीसी पारित गर्नुहोस्, होइन भने तपाईँहरू बाहिर हुनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, प्रधानमन्त्रीको मत एमसीसी पास गर्नुपर्छ भन्नेमा होला। तपाईँको मत कता? अर्को ठाउँबाट पनि सोच्नुहोस् प्रधानमन्त्रीलाई। अमेरिकाले अथवा एमसीसीवालाले भयङ्कर ठुलो दबाब दिएको बेलामा उहाँले राजनीतिक दलहरूसँग प्रस्ताव राख्नुपर्ने उहाँको बाध्यता पनि होला। र कतै प्रधानमन्त्रीको दिमागमा संसदमा लगेर एमसीसीलाई असफल बनाऊ भन्ने दिमागमा रहेछ भने तपाईँले भनेको कुरा पुरा हुँदैन नि। त्यसो भए एमसीसी सदनमा जान्छ, तपाईँहरू असफल बनाउनुहुन्छ? होइन, ठ्याक्कै तपाईँको रणनीति त्यही हो। हामी त आजको अवस्थामा एमसीसी पास गर्ने विचारमै छैन। होइन, किन पास नगर्ने मलाई बताउनुहोस् न, जनता जान्न चाहन्छन् जगन्नाथजी। यसलाई म तपाईँ आज प्रोसेसको बारेमा कुरा होइन, व्याख्या नगरिकन सीधा प्रश्न सीधा उत्तर। व्याख्या नगरिकन त विषय बुझिँदैन। आज तपाईँ अब एमसीसी 5 राजनीतिक दलहरूको संसदमा भएका राजनीतिक दलहरूको विषय होइन। यो हामी करोडौँ नेपालीहरूको साझा चासो भएको तिनको भविष्यको विषय हो। यसकारण 5 राजनीतिक दलले अथवा प्रधानमन्त्री शेरबहादुर देउवाले यसको निर्णय गर्न सक्नुहुन्न। यसका लागि सम्पूर्ण राजनीतिक दलहरू, जनताका प्रतिनिधि र नागरिक समाज सहितको एउटा विशेष गोलमेज सम्मेलनको जरुरी छ। त्यसो भए प्रधानमन्त्री एक्लै एमसीसी पारित गराउन सक्नुहुन्न? त्यो अधिकार छैन मलाई। त्यो अधिकार पनि छैन। प्रधानमन्त्री भनेको नेपाली कांग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ भने, बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ भने, या लार्जेस्ट पार्टीको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो भने उहाँ एउटा कोणबाट हिँड्न सक्नुहुन्थ्यो। उहाँ काङ्ग्रेसको नेता हो, तर उहाँ प्रधानमन्त्री चाहिँ व्यक्तिगत रूपमा सांसद भएर हुनुभएको हो। धारा 76(5) को प्रधानमन्त्री हुनुहुन्छ। यसकारण उहाँले राजनीतिक दलहरूसँग गठबन्धनका मात्रै होइन, सबै राजनीतिक दलहरूसँग परामर्श गर्ने र आम नागरिक समाजसँग परामर्श नगरिकन जनतालाई नसोधिकन आज एमसीसी पास गर्ने हक प्रधानमन्त्री जनतालाई सोध्नुपर्छ अब एमसीसी पारित गराउनको लागि? पक्का। किन सोध्ने? किनभने जनताको प्रतिनिधि होइन? पार्लियामेन्टले पारित गर्दाखेरि प्रधानमन्त्री सार्वभौम होइन। टेबल गर्छु भने भन्दाखेरि सभामुखलाई यस्तो राष्ट्रिय एजेन्डा नेपालको संविधानले नेपालको स्रोत बाँडफाँड गर्ने सन्धि सम्झौतालाई 2/3 बहुमतले पारित गर्नुपर्छ भने यो स्रोतसँग जोडिन्छ। हाम्रो सामान्य बहुमतले पारित गर्नुपर्छ यस्ता सम्झौता भन्ने नेपालको संविधानमै छैन। त्यसो भए यो सामान्य बहुमतले पारित गर्नुहुन्न? हुँदैन। यदि यसलाई पारित गर्नुपर्ने हो भने यो यदि अमेरिकाले त अमेरिका र नेपालले गरेको सम्झौतामा सम्झौता भनेर लेखेको छैन त, सम्झौता हो, सम्झौता लेखिएको छ। सम्झौताको यसको यो सम्मेलन यो कुनै सम्झौता गर्दाखेरि 2/3 बहुमतले पारित गर्नुपर्छ भने नेपालको संविधानमा व्यवस्था छ। 2/3 बहुमत नभइकन उहाँहरू कुन आधारले सामान्य बहुमतले पारित गर्नुहुन्छ संसदमा? प्रधानमन्त्री भन्नुभएको छ म केपी शर्मा ओलीसँग मिलेर पारित गर्छु। प्रधानमन्त्री प्रचण्ड र माधुका नेपालले मलाई सहयोग नगर्दाखेरि मसँग विकल्पहरू छ। यो गलत फहमीमा किन दुनियाँलाई बोलाउनुहुन्छ? म दाबी लिएर जान्छु नि, तपाईको नेपालको संविधानमा सामान्य बहुमतले यसलाई पारित गर्नुपर्छ भन्ने संविधानमा लेखा छ। संविधानको बर्खिलाफमा प्रधानमन्त्री जाने। यदि यो सम्झौता हो भने 2/3 बहुमतले पारित गर्नुपर्छ संसदमा। यदि यो सम्झौता होइन भने संसदमा जानु पनि पर्दैन। गभर्नमेन्टले दिएको नेपाललाई, नेपालको विकास समृद्धिको लागि प्रधानमन्त्री भन्नुभएको यो अर्को पाटो हो।
नेपालको विकास अमेरिकाले भनेको मोडलमा गर्ने हो कि हामी नेपालीले भनेको मोडलमा गर्ने प्रधानमन्त्री भने अर्को भन्नुभएको छ, विषय अमेरिकन हो। मोडलमा जान सक्दैनौँ हामी? सक्दैन। किन हाम्रो सक्दैन? के नेपालको कारण? नेपालको संविधानले अमेरिकन मोडलको डेमोक्रेसीमा जान, उसको डेभलपमेन्ट मोडलमा जान अनुमति दिँदैन। हामी लोक कल्याणकारी, हामी समाजवादी अर्थव्यवस्थाको पक्षधर हौँ। अमेरिका त्यो अर्थव्यवस्थाको पक्षधर होइन। त्यसमा गोलमेज सम्मेलन गर्नुपर्छ भन्ने तपाईँको पार्टीको दृष्टिकोण हो जगन्नाथजी? अब त्यसमा सबै पोलिटिकल पार्टीलाई राखेर गोलमेज सम्मेलन गर्ने? सबै राजनीतिक दल र नागरिक समाज, बौद्धिक वर्ग, देशभक्त नागरिकहरूको अधिकारको विषय हो यो अब प्रधानमन्त्रीको मात्रै र हाम्रो पार्टीको मात्रै या एमालेको मात्रैको विषय होइन। करोडौँ नेपाली यो प्रधानमन्त्री त आफै जिम्मेवारी लिनु भएको छ त। यो एक प्रकारको जनमत सङ्ग्रह हो। यो एक प्रकारको अहिले अमेरिकन मोडलको विकास प्रणालीलाई सहयोग गर्ने, त्यसमा आत्मसात गर्ने कि हामी नेपालीहरूले आफ्नै प्रकारको विकासको मोडल, अमेरिकाको अर्थनीति अन्तर्गतको अमेरिकाको आर्थिक वित्तीय व्यवस्थालाई स्वीकार गर्ने कि हाम्रो आफ्नै मोडलको वित्तीय व्यवस्था निर्माण गर्ने भन्ने दुईटा विषयको गहन बहस भइरहेको बेलामा यो आम नेपाली जनताको चासोको विषय हो। त्यसकारण यो मिनी जनमत सङ्ग्रह आज यो देशको लागि आवश्यक छ विकासको लागि प्रधानमन्त्रीको भनाइ। बाबा प्रधानमन्त्रीले सडक नबनाउने, ट्रान्समिसन लाइन प्रधानमन्त्रीले नबनाउने। मैले यो पढ्नु भएन, अध्ययन गर्नु भएन त भन्न सक्दिनँ, तर म यो देशको नेपाली नागरिक हुँ। मलाई प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अधिकार छ। करोडौँ नेपाली जनताले प्रश्न सोधिरहेका छन्। तपाईँ गोलमेजमा आउनुहोस्, सारा जनतालाई एक ठाउँमा राख्नुहोस्, तिनका प्रतिनिधिलाई राख्नुहोस्, यसबारेमा राय लिनुहोस्। तपाईँ प्रधानमन्त्री जनताको अगाडि सार्वभौम होइन। जनताले तपाईँलाई आज प्रधानमन्त्री बनाएका छन्। तपाईँ धारा 76(5) को प्रधानमन्त्री। यी सबै कुरा मैले मात्रै गर्न सक्छु भन्ने अधिकार तपाईँलाई छैन। तपाईँ फर्केर जनताको बिचमा आउनुहोस्। जनताको बिचबाट आम नेपाली जनताको साझा राष्ट्रिय सहमति जेमा हुन्छ हामी त्यसमा जानुपर्छ। त्यसो प्रधानमन्त्रीले चाहँदा उहाँले एमसिसी पारित गराउन सक्नुहुन्न? गराउनुहुन्न। त्यो अधिकार छैन उहाँलाई? छैन। कसरी हुन्छ प्रधानमन्त्रीसँग? देशको अधिकार त प्रधानमन्त्रीलाई एमसिसी पारित गराउने अधिकार छैन? पारितै गर्नु पर्यो भने सुन्नुहोस्, पारितै गर्नु पर्यो भने अधिकार संसदको। संसदमा जाँदा उहाँले सामान्य बहुमतमा पारित गर्नुपर्छ भन्ने कुरा उहाँको कुनै संविधानमै लेखेको छैन। सामान्य बहुमतले पारित गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले। उहाँहरूले लेख्ने बित्तिकै हुन्छ त्यो गैर कानुनी। अर्थमन्त्री भन्नुभएको छ, जनार्दन शर्माले पनि भन्नुभयो संविधान माथि हो अर्थमन्त्री, प्रधानमन्त्री संविधान माथि हो। सञ्चार मन्त्री भन्नुभयो सरकारको प्रवक्ता ज्ञानेन्द्र कार्कीले, जोसुकैले भने, गृहमन्त्री भन्नुभएको छ, जोसुकैले भने बहुमतले पारित गराउँछ। उहाँहरूले सहितले बनाएको संविधानले यस्ता राष्ट्रिय स्रोतहरूको बाँडफाँड गर्ने प्रकारको सन्धि यदि यो सम्झौता हो भने 2/3 बहुमतले पारित गर्नुपर्छ। संविधानमा त्यही लेखेको छ। सामान्य बहुमतमा एमसिसी चाहिँ पारित गर्नुपर्छ भनेर नेपालको संविधानमा चाहिँ लेखेको छैन। के को आधारमा संसदमा लगेर सामान्य बहुमत सरकारले भनेको छ सामान्य बहुमतको आधारमा सरकार संसद होइन। किन होइन? सरकार संसद होइन। किन होइन त? शेरबहादुरसँग 165 जना सांसद छैन। म सही, तपाईले मेरो मतदान पार्टी गरेको होइन? मेरो पार्टी सही, मेरो पार्टी स्वीकार गर्दैन त्यो कुरा। तपाईको पार्टी एमसिसी स्वीकार्दैन? आज स्वीकार्दैन। आजको अवस्थामा मेरो पार्टी स्वीकार गर्दैन। के कारणले जगन्नाथजी? मैले धेरै पटक भनिसकेको छु यसले हाम्रो राष्ट्रिय स्वाभिमानमाथि सङ्कुचन गरेको छ, हाम्रो अर्थव्यवस्थाको दिशालाई परिवर्तन गर्ने कोसिस गरेको छ। यसले हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिलाई अमेरिका पक्षधर बनाउनको निम्ति इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कोसिस गरेको छ। हाम्रो कानुनलाई तल अन्डरमाइन गरेर अमेरिकाको कानुनलाई सुप्रिम बनाउने कोसिस गरेको छ। यसले दिएको विकासको मोडालिटीले नेपालमा समाजवाद आउँदैन। यसकारण हामी यो स्वीकार गर्दैनौँ। त्यसभए एमसिसी पारित भएन भने यो गठबन्धन भत्ताभङ्ग हुने भयो? मलाई लाग्छ भत्किने भयो। मलाई लाग्छ शेरबहादुरको घोषणा आइसक्यो, अब म सम्झौता गर्दिन। एकदम गलत। उहाँले त्यस्तो घोषणा गर्नु पनि भएको छैन, गर्न पनि सक्नुहुन्न। गठबन्धन नेपाली जनताको आजको आवश्यकता हो। एमसिसी भनेको अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विकासको एउटा योजनासँग जोड्नु भएको छ उहाँले। यो गठबन्धन र एमसिसीको सम्बन्ध छैन। यदि यसको सम्बन्ध राखेर यसको सम्बन्ध राखेर यदि 55 अरब रुपियाँमा नेपालको राष्ट्रिय स्वाभिमानलाई समाप्त गर्छु भनेर प्रधानमन्त्रीले सोच्नुहुन्छ भने त्यो प्रधानमन्त्रीको कुरा हो। आज देशमा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय आत्मसमर्पणको बीचको द्वन्द्व विवादको रूपमा एमसिसी देखा परेको छ। राष्ट्रिय स्वाभिमान जोगाउने हो भने प्रधानमन्त्रीजी आउनुहोस्, जनताको काखमा आउनुहोस्, बुद्धिजीवी देशभक्तहरूको काखमा आउनुहोस्। राष्ट्रिय स्वाभिमान जोगाउन मन लाग्दैन र अमेरिकन अर्थनीतिलाई नेपालमा कपी गर्न उहाँहरू चाहनुहुन्छ र नेपालको समाजवादको मोडललाई तिलाञ्जली दिन चाहनुहुन्छ भने उहाँ उसको पक्षमा उभिनु होला। यो त जनताले हेर्ने। प्रधानमन्त्री भन्नुभएको छ एमसिसी भनेको मेरो जीवन मरणको सवाल हो।
मैले जसरी पनि पारित गराउनु छ अमेरिकालाई मैले भनिसकेँ। उहाँले जीवन मरण भन्दैमा हुन्छ। हुँदैन? नेपाली जनताको लागि किन जीवन मरणको प्रश्न? 55 अरब जीवन मरणको प्रश्न हो। उहाँ अमेरिकाप्रति बढी आभारी हुन चाहनुहुन्छ होला, अमेरिकन नीतिको लागि पक्षधर भएर देखा पर्न चाहनुहुन्छ होला, यसकारण उहाँले यसलाई जीवन मरण सम्झिनु भएको भने जसले एमसीसीलाई जीवन मरण सम्झन्छ त्यो नेपाली हुँदैन। त्यसो भए प्रधानमन्त्री एमसीसी पारित गराउनलाई टेबल गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ त्यति? उहाँले टेबलै गर्न सक्नुहुन्न। कसरी टेबल गर्नुहुन्छ? प्रधानमन्त्री टेबल गर्न सक्नुहुन्न। प्रधानमन्त्रीले टेबल गर्ने विषय पनि होइन। संसदमा बहस हुन्छ भने एमसीसी टेबल गर्नुभन्दा अगाडि नै पनि धेरै बहस हुन सक्छ। त्योभन्दा बाहिर राजनीतिक दलहरूभित्र सहमति हुनुपर्छ। संसदमा छलफलको विषय नबनाऊ। ए बाबा, नेपाली कांग्रेस बहुमतको प्रधानमन्त्री हो उहाँ। नेपाली कांग्रेस पार्टीको बहुमतको प्रधानमन्त्री हो उहाँ। आज सर्वशक्तिमान प्रधानमन्त्री हो, कसैले हटाउन सक्ने प्रधानमन्त्री हो। सर्वसम्मत कसरी भएको? इन्डिभिजुअल शेरबहादुर देउवा प्रधानमन्त्री भएको, कांग्रेस पार्टीको सभापति प्रधानमन्त्री भएको होइन। उहाँ सांसद भएको कारणले, संसदभित्र भएको कारणले उहाँलाई 76(5) अन्तर्गत प्रधानमन्त्री बनाएको। हामी सबैलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ नि हामी सबैको राय लिनुपर्छ कि पर्दैन? एक्लै कसरी पेश गर्नुहुन्छ? उहाँले पेश गरेर राय दिँदाखेरि तपाईँले साथ दिनु भयो नि त। माधव नेपाल र प्रचण्डले चाहिँ अस्वीकार गर्नुभयो नि त, मान्नु भएन नि त। राष्ट्रिय हित प्रतिनिधित्व गर्दैन, अध्ययनै गर्नु भएको छैन। यसबाहेक सबै चाहिँ सहायक सन्धिहरू अध्ययन गर्नु भएको छ। प्रधानमन्त्री भन्नुभएको छ हामीले पढिकन नबुझिकन जगन्नाथजी तपाईँ चाहिँ आलोचना नगर्नुहोस् भन्नु। आजै मलाई भन्छु, म प्रधानमन्त्रीजीलाई म फेरि प्रश्न सोध्न चाहन्छु यता अरू कोही पनि एमसीसी पक्षधरलाई यसमा भएका सहायक सन्धिहरू, कुनै सम्झौता, वातावरण सम्बन्धी सम्झौताका कुराहरू छन्, स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने कुराहरू छन्, यसका अनेकौँ विद्युत नियमन आयोगसँग जोडिएका विषयहरू छन्, रणनीतिक सडकसँग जोडिएका विषय छन्। सबै सम्झौताका कपीहरूलाई अगाडि राख्नुहोस्, अध्ययन गर्नुहोस्, कार्यदल बनाउनुहोस्, छानबिन गर्नुहोस्, अनि त्यस पछाडि अगाडि बढ्नुहोस्। त्यसै जबरजस्ती यसलाई पेश गर्न पाइन्छ? एक त संविधान अन्तर्गत मिल्दैन, 2/3 बहुमतले पास गर्नुपर्छ। अर्कोतिर अध्ययन नगरिकन नेपाली जनतालाई गुमराहमा राखेर यसलाई पास गर्ने? जानुहोस् न, अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, यसको श्वेतपत्र जारी गर्नुहोस्, यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले बारम्बार भनिसकेपछि संशोधनको लागि पहल गर्नुहोस्, चिठी पत्राचार गर्नुहोस्, एमसीसीसँग बसेर यसलाई हाम्रो राष्ट्रिय हितलाई प्रतिनिधित्व नगर्ने बुँदाहरू संशोधन गर्न लाउनुहोस्। देश ठुलो हो कि अमेरिका ठुलो हो? प्रधानमन्त्रीको लागि देशमा विकास गर्नु छ, आर्थिक क्रान्तिले सम्पन्न यो विकास होइन। हेर्नुहोस्, राष्ट्रिय स्वाभिमानलाई समाप्त पारेर यस्तो प्रकारको विकास गर्न सकिँदैन। यो स्वाभिमान मर्यो भने यो संविधान मर्छ, स्वाभिमान मर्यो भने नेपालीत्व मर्छ, स्वाभिमान मर्यो भने सगरमाथाको शिर निहुरिन्छ। अनि तपाईँ त्यसको चाहिँ अमेरिकाले भन्यो भन्दैमा 55 अरब रुपियाँको लागि त्यसमध्ये पनि हाम्रो 20 अरब नेपालीले राख्ने अनुदान भन्ने, 20 अरब नेपालीले अनुदान दिनुपर्ने, अनि अमेरिकन अधिकारी आउने यो लगानी हो भन्ने र लगानीबाट मुनाफा खोज्ने, अनि यस्तो विरोधाभासपूर्ण कुरा। अनि त्यस पछाडि यो लगानी हो भने लगानीसँग जोड्नु पर्यो, अनुदान हो भने अनुदानसँग जोड्नु पर्यो, अनि आर्थिक कार्यक्रम मात्रै एउटा प्रोजेक्ट मात्रै हो भने सारा उनीहरूलाई ट्याक्स फ्री गरिदिनु पर्ने, उनीहरूलाई चाहिँ कुटनीतिक प्रिभिलेजहरू दिनुपर्ने। यस्तो विवादास्पद सम्झौतामा चाहिँ अध्ययन नगरिकन, सबै पाना नपल्टाइकन, यसका रेफरेन्स मेटेरियल्स नपल्टाइकन त्यसै कुरा गर्न सकिन्छ? जगन्नाथजी, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि पहिला छ नि 5 दलीय गठबन्धनले एमसीसीको बारेमा बुझ्नु पर्यो, अध्ययन यो 5 दलीय गठबन्धनको मात्रै अधिकारको विषय रहेन। अब निश्चय नै हामी संसदमा छौँ, सरकारमा चाहिँ सञ्चालन गर्नका निम्ति लागेका छौँ, प्रधानमन्त्री हामीले बनाएका छौँ, यो फरक कुरा हो। तर अब यसको स्वामित्व नेपाली जनताको हातमा छ। 3 करोड नेपाली बसमा उत्रिसकेको बेलामा प्रधानमन्त्री एक्लैलाई र हाम्रो दल एक्लैलाई निर्णय गर्ने अधिकार छ? 3 करोड त नेपाली जनसङ्ख्या नै छैन नि। होइन, तपाईँ इन द सेन्स, एउटा सेन्समा 3 करोड नेपाली छन्, राउन्ड फिगरमा हामीले भनिरहेछौँ नि। त्यति सारा नेपाली जनता बहस गरेको विषयमा एक्लै प्रधानमन्त्रीले मलाई ठिक छ भनेर तोक्लाउन मिल्ने कुरा हो? सांसदहरू चाहिँ जनताका प्रतिनिधिहरू भने चुनावको मुखमा पुगिसकेको जनताका प्रतिनिधिले जनतालाई सोध्नुपर्छ भने चुनाव पछाडि जानुहोस् न, त्यस पछाडि कुरा गर्नुहोस् न के गर्नुहुन्छ। अनि संविधानमा लेख्दै नलेखेको सामान्य बहुमतले यस्ता सम्झौता पारित गर्नुपर्छ भनेर संविधानमा कहाँ लेखेको छ? अनि यो आर्थिक कार्यक्रम मात्रै हो भने विगतमा अमेरिकाका कुन चाहिँ उल्लेख गरेका आर्थिक सहयोग हामीले संसदमा लगेर पास गर्यौँ। यो आर्थिक कार्यक्रम मात्रै, विकासको योजना मात्रै हो भने संसदमा किन लानु पर्यो? अनि संसदमा लगिसकेपछि संसदले रेटिफाई गरिदिनु पर्ने, त्यस पछाडि जति संशोधन पनि एमसीसीले संशोधन गर्न पाउने। अनि संसदको के औचित्य? शेरबहादुर मिलेर एमसीसी पारित गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? उहाँहरूले किमार त त्यो गर्न सक्नुहुन्न। 2/3 उहाँहरूसँग 2/3 बहुमत पनि छैन। पुग्दैन, एमाले र कांग्रेस मिल्दाखेरि 2/3 पुग्दैन। उहाँले पुर्याउन सक्नुहुन्न। पुर्याउन सक्नुहुन्न।
2/3 बहुमतले पारित नगरिकन एमसीसी पारित गर्छु कोसिस गर्नु भनेको गैर संवैधानिक हुन्छ। यसका विरुद्धमा सिङ्गो देश अर्कातिर उत्रिन्छ। त्यसो तपाईहरु आन्दोलन जानुहुन्छ त्यतिखेर? केमा जान्छौँ, कहाँ अदालत पनि जान्छौँ? जानुहुन्छ? जब बहस नै काफी छ भने आन्दोलनमा किन जानु पर्यो? तर्क नै काफी छ भने आन्दोलनमा किन जानु पर्यो? पहिले तर्क गरिन्छ, विचार विमर्श गरिन्छ। यसैले मेरा 2-3 प्रस्ताव तपाईँलाई सुनाउन चाहन्छु। पहिलो कुरा, यो सम्झौता हो भने 2/3 बहुमतले पारित गर्ने प्रक्रियामा जानुहोस्, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, आम नेपाली जनताको साझा चासोको विषय भएको हुनाले यसको लागि राष्ट्रिय गोलमेज सम्मेलनको आयोजना गर्नुहोस् र नागरिकको भर्डिक्ट लिनुहोस्। एउटा दुईटा लेखेको, एउटा दुईटा सुझाव दिएको, एउटा दुईटा अन्तर्वार्ताको भरमा नपर्नुहोस्, राष्ट्रिय गोलमेज गर्नुहोस् र ती जनताबाट आवाज सुन्ने कोसिस गर्नुहोस्। तेस्रो कुरा, यसका प्रत्येक केस्रालाई कोल्टाएर पल्टाएर थापाउनको निम्ति राष्ट्रिय गोलमेज सम्मेलन गर्नुपर्छ भने कहाँ लेखेको छ? यो नागरिकहरूलाई परिचालन गर्ने 2/3 मतले पारित गर्नुपर्छ भने कहाँ लेखेको छ? सम्झौता लेख्नु परेन? त्यो सम्झौता होइन, सम्झौता नेपालको संविधानभन्दा माथि छैन। संविधानमा चाहिँ 2/3 लेखेको छ, संविधानमा चाहिँ लेखाएको छ। सम्झौतामा त अर्काले बाहिर कागज के लेख्छ अमेरिकामा, हामीलाई के थाहा हुन्छ? त्यसकारण तेस्रो कुरा, यसका केस्रा कोट्याएर पढ्नका निम्ति सरकारले या संसदले आधिकारिक रूपमा यसलाई अध्ययन गर्नको निम्ति एउटा कार्यदल बनाउनुहोस्। कसले गर्नुपर्छ? कार्यदल त बनाइरहेछ त। जलनाथ खनाल, ज्ञानेन्द्र कार्की, नारायण श्रेष्ठ। त्यतिले पुग्दैन। त्यतिले पुग्छ भने कार्यदलको रिपोर्ट पहिले जनताको बिचमा सार्वजनिक गर्नुहोस्, श्वेतपत्रको रूपमा जारी गर्नुहोस्। यसमा यो राम्रा यो नराम्रा कमजोरी छन् भन्ने देखाउनुहोस्। त्यस पछाडि जनताले पनि राय बजाउने मौका पाउँछन्। यत्र देशभक्त नेपालीहरूलाई आँखा छलेर तिमीहरू केही होइन जस्तो गरेर सरकारले मात्रै, संसदले मात्रै मनपरी गर्न पाउँछ? देशको शक्तिशाली प्रधानमन्त्री हो शेरबहादुर देउवा भनेको, सर्वमा जनताले दिएपछि शक्ति हुने हो। जनताले दिएन भने शक्ति सकिन्छ? तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस राम्रै भूमिकामा थियो होला। हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिल्यौँ, एउटा सन्दर्भ छ। तर उहाँको गलत निर्णयको कारणले विगतको चुनावमा नराम्रोसँग पराजित गरेको हो कि होइन? आज सम्झनुहोस्, एमसीसीको पक्षमा लाग्नुहोस्, खुला चुनौती दिन्छौँ। हामी त्यही एजेन्डा लिएर गाउँमा जान्छौँ। त्यसमा स्थानीय तहको निर्वाचनमा तपाईँहरू भाग लिनुहुन्छ? किन नलिने भाग? तपाईँहरूको त पत्ता साफ हुन्छ। केपी शर्मा ओली भन्नुभएको छ एक सिट पनि नआउने, एक समाजवादीको। कसले भनेको त्यस्तो? केपी शर्मा ओलीले। जो आज भर्खरै विद्रोह गरेर निक्लेको मान्छेलाई आहा तिमीहरूले चुनाव जित्छौ आऊ भनेर कसैले राम्रो कुरा गर्ला? ती फेरि केपी शर्मा ओलीको मुखबाट त्यो त कल्पना गर्न सकिन्छ? उहाँले त के भन्नुहुन्छ के भन्नुहुन्न? हामी जब जनताको बिचमा जान्छौँ, जनताले शून्य बनाइदियो भने पनि जनताले हामीलाई प्रसादी दिए, हामीले ठिक गऱ्यौँ वा गल्ती गरौँ पछि समीक्षा गर्छौँ। जनताले केपी शर्माको पार्टीभन्दा धेरै भोट दियो भने चाहिँ तपाईँ के भन्नुहुन्छ नि? त्यो सम्भव छ र असम्भव कुरा नगर्नु। तपाईँले जोहाना हेर्ने हो र? तपाईँले नै भोट हाल्नु होला भोलि। यत्रो राष्ट्रभक्त देशभक्त पार्टीलाई भोट हाल्न ऋषि धमलालाई मन लाग्यो भने के गर्ने? तर एकै समाजवादी मतदान नगर्ने मान्छेहरू धेरै छन् नि जनताहरू त। तपाईँले त भन्न सक्नुहुन्न नि, म पनि आज भन्न सक्दिनँ नि। जनताको बिचमा एजेन्डा लिएर जाउँ, कलम चुनाव चिन्ह लिएर जाउँ, हाम्रा राम्रा उम्मेदवार लिएर जाउँ। उनले भोट हालेन भने म सहर्ष स्वीकार गर्छु नि। हो, मेरो पार्टीले जनतालाई सेवा गर्ने अझै धेरै समय बाँकी छ, म फेरि अर्कोचोटि जान्छु भनेर तयारी गर्छु नि। तर आज चुनावै भएको छैन, चुनाव हुँदैछ, जेठ 4 गते चुनाव हुँदैछ भने अब एमालेलाई पनि जाँच गर्नेछन्, कङ्ग्रेसलाई, हामीलाई सबैलाई जाँच गर्नेछन् नि। जनताले जाँच गरेर ठाउँ ठाउँमा राख्दै त्यहीँ बस्नु पर्यो होइन र? त्यस कारण जनतालाई छोडिदिनुहोस् न। किन आज धेरै ज्योतिष हामी हेरौँ? हाम्रो विश्वास छ हामी सबैलाई पराजित गरेर अगाडि बढ्छौँ। तपाईहरु सबैलाई पराजित गर्न सक्नुहुन्छ? सकेनौँ भनेदेखि हामी अर्काले पराजित गर्छन्, चुप लाएर। एमाले तपाईँको पार्टीमा को ठुलो हुन्छ ठ्याक्कै भन्नु चाहन्छ, जनता जान्न चाहन्छन्? हामी, तपाईँको पार्टी। हामीसँग एकताको एजेन्डा छ, हामीसँग न्याय र नैतिकताको एजेन्डा छ, हामी प्रतिगमन विरोधी क्रान्तिकारिताको देशभक्तिको एजेन्डा छ, हामीसँग विचार छ। अरूसँग अलिकता देखिएको तागत सङ्गठन चाहिँदैन, जनता चाहिँदैन चुनाव जित्नलाई? चाहिन्छ। जनतालाई त एजेन्डाले ल्याउँछ बाबा। एकचोटि राजतन्त्रको कति धेरै ठुलो जनमत देखिन्थ्यो, तर एजेन्डाले राजतन्त्रलाई फाल्यो नि। हो, यसै गरी हामीसँग एजेन्डा छ। केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने दिशामा धेरै काम गर्नुभएको थियो। हामी कम्युनिस्ट आन्दोलनलाई रक्षा गरौँ भनेर गएका छौँ। कम्युनिस्टहरू हाम्रो पक्षमा आउनेछन्, हामीसँग एजेन्डा छ। विकासको निर्माणको लागि हामी समाजवादी आर्थिक कार्यक्रमको वकालत गर्छौँ। केपी ओलीले दलाल पुँजीवादी आर्थिक कार्यक्रमको वकालत गर्नुभएको थियो, त्यसकारण हामीसँग समाजवादी आर्थिक कार्यक्रमको एजेन्डा छ। हामीसँग गठबन्धनको एउटा शक्ति छ। त्यसमा तपाईँहरू प्रचण्डसँग मिलेर चुनावमा जाने? प्रचण्ड, नेपाली कङ्ग्रेस, अर्को जोसुकै पनि हुनसक्छ। सम्भव छैन, अरू सबैसँग मिलेर जान सक्ने ठाउँ छ हामी। एमालेसँग चाहिँ सम्भव छैन तपाईँहरूको तालमेल? यतिखेर तातो चुनावमा असम्भव, तातो चर्को बेला भएको हुनाले हाम्रो पनि त्यो सोच छैन, उनीहरूको पनि त्यो सोच छैन। त्यसकारण यस्तो कुरामा कल्पना पनि गरिँदैन। अरू सबैसँग हामीसँग स्पेस छ,
सबैसँगको माया सद्भाव छ। यत्रो एकता बनाउनको निम्ति, प्रतिगमनको विरुद्धमा लड्नको निम्ति हामीले आफ्नो शक्ति क्षमताले भ्याएसम्म नेतृत्व गरेका छौँ। हामीसँग इमानको शक्ति छ, बेइमानीको शक्ति छैन हामीसँग। हामी जति छौँ कङ्क्रिट भएर लाग्ने खालका मान्छेहरू छौँ। स्वार्थ र अवसरवादसँग जुझ्नका निम्ति लागेका मान्छे हामी किन जित्दैनौँ चुनाव? जनताले हाम्रो एजेन्डा मन परायो भने भोट त हामीलाई दिन्छन्। त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा 5 दलीय गठबन्धन एकसाथ निर्वाचनमा जान सक्छ साझा उम्मेदवार तय गरेर? त्यो सम्भावना छ? कांग्रेसले मानेन नि, म तपाईँलाई अस्वीकार गर्छ। सुन्नुहोस्, आजसम्म हामीले 5 दलीय गठबन्धन बनाउँदा दुईटा कुरामा ध्यान दियौँ। पहिलो कुरा, आजको आवश्यकता गठबन्धन हो प्रतिगमनको विरुद्धमा जुझ्नका लागि। दोस्रो कुरा, यसलाई लामो समय टिकाउनुपर्छ, किनभने बहुमतको सरकार हेऱ्यौँ, 2/3को सरकार हेऱ्यौँ, यसलाई चाहिँ संस्कृति, राजनीतिक संस्कृति कमजोर हुँदा त्यो पनि ढल्दो रहेछ। यस कारण लामो समय सहकार्यमा जाउँ भनेर दुईटा त्यसको फ्रेमवर्कमा आगामी चुनावसम्म हामी सँगै जान्छौँ भनेका छौँ। कसैलाई बिचैमा कुनै उत्तेजना आयो, छोड्न मन लाग्यो भने उसको कुरा हो त्यो। तर आजसम्म कसैले छोड्नु हटाइदियो भने शेरबहादुर देउवाले प्रधानमन्त्री के गर्नुहुन्छ? कसले हटाउन सक्छ? राजनीतिक दलमा सबै तपाईँले एमसीमा साथ दिनु भएन भने प्रधानमन्त्रीले त भन्नुभएको छ हटाइदिनु। उहाँले हटाएर हट्ने हो र यो? प्रधानमन्त्री हटाउन सक्नुहुन्न तपाईहरुले सरकारबाट? प्रधानमन्त्रीले कसरी हटाउने? के गरेर हटाउने? प्रधानमन्त्री व्यक्तिलाई हटाउने बित्तिकै के हटिन्छ? गठबन्धनबाट हटेर उहाँ कहाँ जानुहुन्छ? कोसँग? केपी ओलीसँग मिलेर चुनाव लड्ने? केपी ओलीसँग सहकार्य गर्ने। अनि केपी ओलीसँग कुन एजेन्डामा चुनाव लड्ने? प्रतिगमन गरेको तिमीले ठिक गर्यौ, अग्रगमनको पक्षमा तिमीलाई सरकार ढालेर ठिक गर्यौ भनेर उहाँ चुनाव लड्ने? कुन एजेन्डामा? दुईटा ठुला अहिलेका जाइन्ट भनौँ न, अहिलेको नेपाली कङ्ग्रेस एउटा ठुलो शक्ति, एउटा ठुलो शक्ति एमाले। संसदमा त ठुलो शक्ति एमाले छ नि, जनता त भोलि के गर्लान् अर्कै कुरा छ। अनि के गर्ने? के सम्झौता गर्ने? अनि यस्तो अपवित्र साँठगाँठबाट शेरबहादुर देउवा हिँडेर कङ्ग्रेस जोगाउन सक्नुहुन्छ? अर्कोचोटि रसातलमा पर्नुहुन्छ। थ्याङ्क यू सो मच जगन्नाथजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।